नमस्ते साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। आज म मेरो घरको सबैभन्दा तल्लो भागमा सानो एउटा गार्डन छ, त्यसै म आएको छु र त्यहाँ अहिले बर्खामा सुरु हुने फुलहरू फुलिरहेको हुँदाखेरि म यहाँ फुलहरू हजुरहरूलाई देखाउँदैछु। यो मेरो अगाडिकोपट्टिको भाग हो, घरको अगाडिपट्टिको भाग हो र यसबाट माथि भर्याङ छ पनि। त्यसैको तल मैले सानो यो फुलहरू रोप्ने ठाउँ बनाएको छु। यो यस्तो छ र यहाँ यो लिली योपालि एकदमै धेरै रोपेको हो रोप्न त, तर पोहोर साल चाहिँ मजाले फुलेको थियो। अहिले चाहिँ एउटा पनि फुलेन। र त्यस्तै गरेर यताको भागमा छ यो केनाको फुल, यो केरा फुल। र यो केरा फुल एकदमै दामी फुल्छ र सधैँ बर्खा सुरु हुनसाथ फुल्ने गर्छ। यहाँ 3 कलरमा रहेको एक केनाको फुल र म यो फुलिरहेको फुलहरू खतम भइसकेको यो फुल र यो फुललाई नै मैले यो यसरी भाँचेर फ्याँकिदिन्छु, नत्र त फेरि झाडी मात्रै थुप्रो हुन्छ, फुल थोरै भएको हुन्छ। त्यसैले मैले यहाँ जति पनि फुलेर सिद्धिसकेको छु त्यसलाई यसरी हातले मजाले यस्तो भाँचिदिन्छु, उफ्लियो त भाँचिदिन्छु, अथवा यसरी मजाले यसरी काटेर फ्याँकिदिँदाले झाडी धेरै हुँदैन। यसरी मैले यो जति पनि फुलेर सिद्धिसकेको छ त्यसलाई यसरी पुरै तरिकाले यसरी फ्याँकिदिने गर्छु। यो पुरै फुलेर सिद्धिसकेको, अब यसको केही काम छैन। त्यसैले धेरै ज्याङ हुन्छ, त्यसैले यो फुलिसकेको फुलहरूलाई सबै फुल्नासाथ फ्याँकिदिनाले आफ्नो यो बगैँचा सफा पनि हुन्छ। र यहाँ मेरो 3 कलरमा छ, येल्लो छ, यो रेड धेरै मात्रामा फल्छ भने यो अर्कै कलरको रानी, अर्कै सिन्दुर कलरको, तर पिङ्क सिन्दुर कलरको हो यो। त्यस्तै गरेर बर्खा सुरु हुनसाथ यहाँ मेरो घरमा अम्ब्रेला लिली स्टार्ट फुल्नलाई। यो चाहिँ यो पातहरू मैले यो फुलेर भ्याएपछि पात मात्रै एकदम झ्याङ हुन्छ, त्यसैले मैले यो पातहरू सबै फ्याँकिदिन्छु। अनि त्यसपछि यहाँ छ यो फुटबल लिली छैन केही थाहा हुँदैन, तर पानी पर्न साथ अथवा वर्षा ऋतु सुरु हुन साथ यसरी जरैबाट यसरी यो लिली यसरी फुल हुँदै आएर एउटा फुटबल आकारमा आइपुग्छु। त एकदमै राम्रो। यो एरियामा 8-9 वर्ष भयो होला मैले यो राखेको, यो लिली फुललाई रोपेको। तर त्यसै माथि मैले केनाको फुल पनि रोपिदिएँ। तर यो केनाको फुल चाहिँ यो बर्खामा बेसै फुल्छ। यो बेसरी फुल्ने हुनाले मैले एरियालाई यो एरिया चाहिँ यो फुल मात्रै राखेको छु। किन यो रातो छ, यो अर्कै कलरमा छ भने यो साइडमा सायद यो होला, यो हो कि कुन चाहिँ पहेँलोमा छ है मेरो यो। अनि त्यसै गरेर यो पनि अहिले बर्खामा फुल्ने फुल, यसको नाम के पो भन्यो भुल्यो मैले। यो पनि एकदम मजाले फुल्छ र सुरु भइसक्यो यो फुल्न। त्यस्तै गरेर अब बर्खा लाग्नुपर्छ, यो एरिया पुरै जङ्गल जस्तै हुन्छ। खास गरी यो फुल एकदमै बाक्लो यहाँ उम्रिने गर्छ। त्यसैले र साथमा यो अम्ब्रेला लिलीले यो बगैँचाको भाग एकदमै सुन्दर बनाउने हुन्छ। र यहाँ पहिला पुरै यसको टुसा निक्लिँदैछ, अब यस्तै गरेर यही कोपिला हुँदै यसरी निक्लिन्छ यो। र यो भागमा मैले मल थुपारेको थिएँ,
मैले सोचेँ थिएँ गानहरू मर्छ होला अब, यो लिली निक्लिँदैन होला, यो फुल निक्लिँदैन होला अब भनेर सोचेँ थिएँ, तर निक्लियो एकदमै राम्रो तरिकाले कोपिलाको साथमा निक्लेको छ। एकदमै राम्रो। र यता यो गुलाबको फुल नि अस्ति भर्खरसम्म बेसी राम्रो फुलेको थियो, तर मैले भिडियो लिएन। र अहिले यो फुलहरू सबै खतम भइसकेको छ। त्यस्तै गरेर यो हाइड्रिला पनि यहाँ दुईवटा बुट्टा थियो, एउटा मर्यो, एउटा मात्रै छ। यो फल्ने बेला भइसक्यो, तर राम्रोसित टेक केयर नपाएर होला फुलेको छैन। तर यो पनि फुलहरू हो। र यो हाइबिस्कसको प्लान्टहरू रोपे मैले आफ्नो उताबाट गाडेको, तर एउटा पनि भएन यहाँ। यो मेरो बुगेनबेलिया एकदमै यो सालमा एकपालि मात्रै फुल्छ, तर यसलाई चाहिँ एकदम घाम लाग्ने ठाउँमा राख्यो भने 2-3 पालि फुलिदिन्छ गर्मी यो फुल। तर यो मेरो घर उत्तर फर्केको भएर यो बुगेनबेलियालाई यतातिर राखेको भएर मात्र एकपालि वर्षमा एकपालि मात्रै फुल्छ। र यो भर्खरै फुलेर सिद्धिसकेको छ यो पुरै, तर मैले भिडियो चाहिँ लिएन। एकदमै बाक्लो, यो पातै नदेखिने गरेर मजाले पिङ्क कलरमा फुल्ने गर्छ। छ मेरो घरमा बुगेनबेलिया। र यो यस्तै गरेर यस्तै दुईवटा भाँडामा मैले बुगेनबेलिया रोपेको, तर भाँडा एउटा फुटेको भएर मैले अर्को ठाउँमा त्यसलाई बोन्साई गरेर सानो पटमा बोन्साई गरेर पुरा कट गरेर राखेको। त्यो माथि टपमा लगाएर राखेको, एकदमै फुल्छ वर्षमा 2-3 पालि। तर यो तलै छोडेको भएर धेरै घाम धेरै नपर्ने भएकोले यसमा चाहिँ वर्षमा एकपालि मात्रै फुल्ने गर्छ। तर एकदमै बाक्लो, यो पातै नदेखिने गरेर फुल्छ। त्यस्तै गरेर यो हाइबिस्कस एकदमै धेरै मात्रामा, कलर पनि त्यत्तिकै मिठो कलरमा छ यो हाइबिस्कस। र यो मैले एकदमै फुलेपछि सिद्धिने बेलामा मैले सधैँ कटिङ गरेर राखिदिन्छु। काटछाट गरेर राखिदिएपछि अब बर्खा लाग्न सुरु हुनासाथ यो प्लान्टहरू यति राम्रोसित यो पलाएर अब यो एकदमै धेरै मात्रामा फुल्छ। यो पुरो कोपिलाहरू त सुरु भइसकेको छ फुल्न, तर एकदमै धेरै फुल्छ यो फुल्ने बेलामा सबैले माग्छ। त्यसैले सबैले मागेको हुनाले मैले यो हाँगाहरू सबै त्यहाँ गाडिदिएको। तर एउटा पनि उम्रेन, किनभने हाम्रो यहाँ तल दाइहरूले भेडा ल्याउनु भयो थियो तिहारमा, दसैँमा, अनि त्यसको मलहरू हालिदिएको। त्यो काँचो मलले गर्दा होला एउटा नि जागेन। त्यस्तै गरी यो पनि एकदमै राम्रो फुल, हरेक वर्ष एकदमै राम्रो पहेँलो कलरमा फुल्छ। र हरेक साल मैले कटिङ पनि गरिदिन्छु। धेरै ज्याङ भयो भने पुरै उता बाटोतिरबाट तान्ने भएकोले पुरै भाँचिन्छ। त्यसैले आज मैले मेरो घरमा को तल्लो भागमा रहेको सानो गार्डनमा यो बर्खा ऋतुमा फुल्ने फुलहरू के हो भन्ने कुरा सबै देखाएँ। आजको भिडियो यति नै गर्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, र पुरानी साथीहरू हेरिरहनु भएको छ भने लाइक, सेयर र कमेन्ट गरेर आफ्नो प्रतिक्रिया दिनुहोला भन्दै आजको यस भिडियोबाट बिदा लिन्छु। अर्को भिडियोमा फेरि भेटौँला। हस्त, नमस्ते, बाई बाई।